जय मसीह, प्रभुको नाउँको स्तुति होस्। आज म धेरै दिन पश्चात प्रभुको प्रार्थनामा बसेर आज प्रभुले मलाई दिनुभएको बोझ अनुसार आज सङ्गीतको विषयमा केही कुरा आजको बढ्दै गरेका जवानहरूको लागि, इसाई दाजुभाइ दिदीबहिनीको लागि केही कुरा मलाई भन्न मन परिरहेको छ। त्यो चाहिँ के हो भन्दाखेरि, सङ्गीत यति साह्रो इम्पोर्टेन्ट कुरो हो। आराधना गर्दाखेरि हामीले प्रभुलाई आराधना गर्छौँ, अनि हामी जान्दछौँ परमेश्वर आत्मा अनि सत्यतामा हुनुहुन्छ, अनि उहाँलाई पुज्नुले आत्मा अनि सत्यतामा पुज्नु पर्दछ। र यसै कारण आज जुन प्रकारले प्रभुले मलाई यो एउटा तोडा दिनुभएको छ, तबला, अनि तबला एउटा मधुर वाद्ययन्त्र हो। यो भारतीय मुल्कमा यो तबला यति साह्रो यसको चलन छ, अनि आज यो तबलाद्वाराबाट पनि हामी प्रभुको महिमा गर्न सक्छौँ। अनि धेरै आराधनाहरूमा मैले तबला बजाएको छु, अनि यो तबलाले धेरै मानिसहरूको जीवनमा छुटकारा आएको छ। अनि आज मलाई लाग्छ, हेर्दै गरेका यो बाट तपाईँ परमेश्वरको द्वाराबाट प्रेरित हुनुहुन्छ, हाम्रो केटाकेटीले पनि यो कुरालाई लिन सकोस् भनेर आज उत्साहको लागि आज म आफै स्वयं तबला बजाएर, केही भुल त्रुटि हुन जान्छ तर पनि केही समय प्र्याक्टिस नगरिकन मैले केही कुरा भयो गरिरहेको छु। होस्, परमेश्वरलाई महिमा होस्, परमेश्वरको स्तुतिको लागि म यो गरिरहेका छौँ। पास्टर सुनिल तामाङबाट तपाईँलाई स्वागत र हामी तपाईँलाई धन्यवाद दिन्छौँ।